सरकारबाट निर्देशन भए बमोजिम अहिले रसिया जाने विशेष गरेर पूर्व सुरक्षाकर्मीहरू पनि जो सुरक्षा फिल्डमा जानकार हुनुहुन्छ त्यो विषयको चाहिँ ट्रेन म्यान पावर भनौँ त्यसको डिमान्ड बढी हुँदो रहेछ अहिले हामीले चाहिँ यसरी अनुसन्धान गर्ने क्रममा र अहिले मैले धेरै कुरा नखुलाउँदा पनि हाम्रा पूर्व सुरक्षाकर्मीहरू लगायतका विभिन्न अहिले यो सजिलो बाटोबाट राम्रो आम्दानी हुन्छ भनेर यो रसियामा युक्रेनमा लगायत विभिन्न ठाउँहरूमा युक्रेनको त हामीले अझै ठ्याक्कै इन्फर्मेसन त पाएको छैन तर रसिया जाने भनेर अहिले विभिन्न व्यक्तिहरूलाई हामीले पक्राउ गर्ने क्रममा उहाँहरूले केही मान्छेहरू पठाइसक्यो र केही मान्छे पठाउनुको लागि तयारी गर्दै गरेको अवस्थामा हामीले त्यस्ता पासपोर्टहरू र भिक्टिमहरूलाई पनि हामीले सम्पर्क गरेका छौँ र कतिपय भिक्टिमहरू यो पनि यहाँहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो विषयवस्तुलाई आम सञ्चारकर्मी मित्रहरूले पनि यो नेपाल सरकारले पनि हामी आम जनसमुदायले पनि एकदमै संवेदनशील विषय हो त्यसकारण यसले सञ्चार क्षेत्रबाट पनि आम नागरिकहरूमा एक प्रकारको यो सचेतना सम्प्रेषण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर अहिले हामीले देख्दाखेरि यी अहिले 12 जना मध्येको हरि विश्वकर्मा अनि त्यस्तै गरेर यो सुजाता दाहाल लगायतका गोवर्ण अर्याल लगायतका व्यक्तिहरू अलि माथिल्लो लेभलको एजेन्टको रूपमा जो रसिया पठाउने उमा चाहिँ अलि बिगर पिक्चरमा देखिनुहुन्छ र उहाँले धेरै व्यक्तिहरूको पासपोर्टहरू पनि कलेक्सन गरेको ल्यापटपहरूमा उहाँहरूको कम्प्युटरमा उहाँहरूको बही खाताहरूमा चाहिँ विभिन्न व्यक्तिहरूबाट रकमहरू लिएको विदेश पठाउने रसिया पठाउने भन्ने कुराहरू चाहिँ खुल्न आएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दाहालको कार्यालयबाट बरामद नगद 14,18,500 रुपियाँ यो विभिन्न व्यक्तिहरूबाट उहाँहरूले यो रसिया पठाउने भनेर जो कलेक्सन गरेको रकम हो र पासपोर्ट थान 27 छ भने ईश्वर अधिकारीको कार्यालयबाट बरामद भएको नगद 13,42,000 रुपियाँ पासपोर्ट थान 16 ल्यापटप 1 प्रिन्टर 1 र मोबाइल थान 7 वटा हामीले बरामद गरेका छौँ अनुसन्धानको क्रममा। यो भिसा अप्लाई गर्ने अप्लाईदेखि भिसासम्म के प्रोसेस हुन्छ यो रसिया जानलाई भन्ने कुराहरू यहाँ देखाइएको छ।